भने हल्का फ्याट त हुन्छ तर पनि लाइक अरू मासुको आइटम जस्तो तेल हालेको हुँदैन यसमा। त्यही भएर हामी सेक्वालाई चाहिँ एस टियरमा हालिदिन्छौँ। आजको भिडियोमा चाहिँ हामीले खाने चिट मिलहरूलाई म ऱ्याङ्क गर्ने छु टियर लिस्टमा। हामी चाहिँ वर्स्टदेखि बेस्टमा हुँदै जाउँ। र सुरुमा आउँछ सबैभन्दा वर्स्ट भनेको चाहिँ डिप फ्राइड आइटम जस्तै पकोडा, समोसा, जलेबी। यो चाहिँ लिटरली डिप फ्राइड पनि हुन्छ प्लस केही न्युट्रिसन भ्यालु दिँदैन तपाईँलाई, प्रोटिन पनि हुँदैन। सो यो चाहिँ वर्स्टमा आउँछ। नेक्स्ट भनेको केक कि नभए कुनै बेकरी आइटम जस्तै डोनटहरू, यो पनि लाइक सेम कुरा नै हो, अल सुगर मात्रै हुन्छ, कार्ब्स मात्रै हुन्छ, केही न्युट्रिसनल भ्यालु हुँदैन, प्रोटिन पनि हुँदैन। सो यो पनि डी टियरमा जान्छ। नेक्स्टमा आउँछ पिज्जा कि नभए बर्गर। अब यो चाहिँ स्लाइटली बेटर हो किनभने डिप फ्राइड हुँदैन र धेरै सुगर हुँदैन यसमा, तर पनि अभियसली यो सब कार्ब्स र फ्याट नै हो एट द एन्ड अफ द डे। त्यही भएर यसलाई चाहिँ हामी सी टियरमा हालिदिन्छौँ। त्यसपछि आउँछ करेन्ट, हाम्रो सबैको फेभरेट करेन्ट, जसले पनि खान्छ यो त होइन। यसलाई पनि हामी सी टियरमा हाल्छौँ किनभने अब यो डिप फ्राइड नै त होइन, तर पनि लाइक यसमा तपाईँको सोडियमले पुरै हेभी हुन्छ, मैदाले बनाएको हुन्छ, प्रोटिन पनि 10 ग्राम प्रोटिन हुन्छ 500 क्यालोरिजमा। अर्को आउँछ किमा नुडल्स। यसलाई चाहिँ हामी बी टियरमा हाल्छौँ किनभने किमाबाट हल्का एक्स्ट्रा प्रोटिन भए पनि आयो नि त। सो हल्का तपाईँको यो करेन्टहरू भन्दा चाहिँ हल्का स्लाइटली बेटर हुन्छ। नेक्स्टमा आउँछ पानीपुरी। पानीपुरीलाई म एक्चुअलमा बी टियरमा हाल्छु। मान्छेहरू सक भइहाल्यो यो डिप फ्राइड आइटम कसरी बीमा गयो भनेर, तर त्यो पुरी चाहिँ खासै हेभी क्यालोरिज हुँदैन क्या। डिप फ्राइड भए पनि लाइक क्यालोरिज कम नै हुन्छ नि त त्यो पुरीमा। अनि त्यससँग हामीले खानेकुरा भनेको त्यो बोइल्ड पोटेटो, चना जस्तो कुराहरू त हो नि, जुन चाहिँ अब तपाईँले चाहिँ अगाउनुहुन्छ नि त खानुभयो भने। अनि अर्को भनेको त पानीमा त क्यालोरिज हुँदैन। सो लिटरली यसो सोच्दाखेरि चाहिँ अरू फुड आइटम्सहरूभन्दा चाहिँ हल्का बेटर हुन्छ यो। त्यही भएर यसलाई हामी बी टियरमा हालिदिन्छौँ। त्यसपछि आउँछ चटपटे। चटपटेले चाहिँ हामीले लो क्यालोरिज बनाउन सकिन्छ। तेल कम्ती हालो, भुजिया चाउचाउ कम्ती हालो र भेजिटेबल्सहरू बढी हालो, काँक्राहरू अनि भुजा पनि कम्ती क्यालोरिज नै हुन्छ, त्यो हालेर अझै तपाईँले चिकन हाल्नु भने एक्स्ट्रा प्रोटिन पनि भयो। सो चटपटेलाई चाहिँ हामी ए टियरमा हालिदिन्छौँ। त्यसपछि आउँछ सबैभन्दा फेमस फुड नेपालको मोमो। मोमोलाई पनि म ए टियरमा हालिदिन्छु इफ इट इज नन भेज। अब भेज मोमोमा त फेरि प्रोटिन हुँदैन, तर नन भेज मोमो थियो भने एउटा कुरा त स्टिम पनि हुन्छ, सो कुनै तेल पनि हालेको हुँदैन। र चिकन मोमो थियो भने तपाईँको चिकनबाट पनि प्रोटिन आएछ। चिट मिल मध्येबाट चाहिँ दिस इज अ गुड अप्सन। त्यही भएर यसलाई हामी ए टियरमा हालिदिन्छौँ। सेक्वा चाहिँ अब लिटरली अल प्रोटिन हो। अब तपाईँले पोर्क सेक्वा खानु भने हल्का फ्याट त हुन्छ, तर पनि लाइक अरू मासुको आइटम जस्तो तेल हालेको हुँदैन यसमा। त्यही भएर हामी सेक्वालाई चाहिँ एस टियरमा हालिदिन्छौँ।